चक्रपथ विस्तार को पहिलो खण्ड कोटेश्वर कलंकी सड़क विस्तार को काम 2075 मंगसिरमै सकिएको हो। पहिलो खण्ड को काम सकिएसँगै चक्रपथ को दोस्रो खण्ड कलंकी महाराजगंज सड़क विस्तार को कार्य सुरू गर्ने योजना थियो। नेपाली पक्षले साइट क्लियरेंस को काम सकेपछि मात्रै चिनिया टोलीले सड़क विस्तार को काम थाल्ने सम्झौता भएको थियो। सोही अनुसार सड़क विभाग अन्तर्गत काठमाडौँ चक्रपथ सड़क विस्तार योजनाले रुख कटान, बिजुली, टेलिकमको पोल, खानेपानीको ढल सबै हटाएको थियो। सड़क विस्तारको जिम्मा चीनको सांघाई कन्स्ट्रक्सनले पाएको थियो। चिनिया टोली समय समयमा आएर साइट क्लियरेन्स भएको छ कि छैन भनेर अनुगमन गर्ने गर्छ, तर पूर्ण रूपमा साइट क्लियर भएको छैन भन्दै चिनिया ठेकेदारले अझैसम्म पनि काम सुरु गरेको छैन। गएको पुसमा पनि चिनिया कन्स्ट्रक्सनको एक टोली साइट भिजिट गरेर असन्तुष्टि जनाउँदै फर्केर गयो। चीन सरकारको करिब 6 अर्ब अनुदानमा निर्माण हुने यस आयोजना सुरुमा चावहिलको गोपीकृष्णसम्मै 11.7 किलोमिटर 8 लेनको सडक विस्तार गर्ने योजना थियो। तर महाराजगंजमा रहेको 19 घरहरूको मुआब्जाको विषय नटुङ्गिएपछि सडक विभागले वसुन्धारासम्म 8.2 किलोमिटरसम्म मात्र विस्तार गर्न चिनिया पक्षलाई आग्रह गरेको छ। तर चिनिया पक्ष सबै साइट क्लियर नभएसम्म काम सुरु नगर्ने अडान लिएर बसेको छ। सडक विभागका अनुसार स्वयम्भूको माने हजार मूर्ति र चैत्य वनस्थलीमा रहेको विद्युतको पोल र केही मन्दिरहरूका कारण चिनिया पक्षले काम सुरु नगरेको सडक विभागले जनाएको छ। साइट क्लियर भएका ठाउँहरूमा काम सुरु गर्दै गर्न विभागले चिनिया पक्षलाई आग्रह गरे पनि काम सुरु गर्न मानेको छैन। उहाँहरूले त्यो स्वयम्भूमा हजार बुद्धको चैत्य छ, त्यस्तै गरी चाहिँ एउटा त्यो के अरे एउटा चाहिँ वनस्थलीमा एउटा विद्युतको चाहिँ ट्रान्समिसनको टावर अनि त्यसपछि त्यहाँ 15-20 जस्तो सानातिना मन्दिरहरू रहेको पाइयो राइट अफ वेमा। त्यो भन्दाखेरि हामी त्यो चाहिँ गर्दैनौँ भन्नुभएको छ। उहाँहरूले चाहिँ यो हामी यो के अरे चक्रपथको पूर्वी दक्षिणी खण्डमा हामीले भोगिसक्यौँ, यो एकताली एक्सपिरियन्स भइसकेका कुरा हो। विद्युतको पोल चाहिँ 1 महिनामा सर्छ भनेको 3 वर्षमा नै सरेन, त्यसले गर्दाखेरि हामी यो कुरामा त्यति विश्वस्त छैनौँ। हामीलाई चाहिँ पुरा साइट क्लियर चाहिन्छ र हामीले जब टच गर्छौँ, टच गरेपछि तोकिएको टाइम हामी सक्छौँ भन्नुहुन्छ उहाँहरू। चिनिया सरकारसँगको सम्झौता अनुसार कुल 62 मिटर चौडाइ रहने सडकमा केन्द्रबाट दायाँ बायाँ दुवैतर्फ 31 मिटर रहने र बिचमा डिभाइडरसहितको 8 लेनको सडक विस्तार गर्ने सम्झौता भएको थियो। दोस्रो खण्डको सडक विस्तारको काम कोटेश्वर कलंकी पहिलो खण्डको काम सकिएको 2 वर्षभित्र पुरा गर्ने उल्लेख छ, तर योजना अनुरूपको काम 4 वर्ष बित्दा समेत सुरु हुन सकेको छैन। काठमाडौँ चक्रपथ सडक विस्तार योजनाका अनुसार अब 2 महिनाभित्र साइट क्लियरको काम सकिने र त्यसपछि चिनिया टोली आएर काम थाल्ने जनाएको छ। साइट क्लियर त यसमा धेरै कुराहरू चाहिँ पहिले नै सम्पन्न भइसकेका थिए, जस्तो रुख कटानहरू अनि यो टेलिकमका पोलहरू अनि विद्युतका पोलहरू पनि धेरै नै अधिकांशै गत वर्षसम्मै स्थानान्तरण भइसकेका थिए भने हाल चाहिँ अब बाँकी रहेका उसहरू पनि सम्पन्न भइसकेका छन्, जस्तो मोनोपोलहरू आइटी मोनोपोलहरूबाट पनि रिप्लेस गरेछौँ ठुल्ठुलो हाइटेन्सन लाइनहरू। यसै गरी अब हाम्रो चाहिँ अब सबै कुराहरू स्थानान्तरण भइसकेको अवस्थामा चाहिँ अब गत महिनामा चाहिँ उहाँहरूले साइट भिजिट भएको थियो, उहाँले चाहिँ मन्दिरहरू लगायत अन्य जस्तो बस बिसौनीहरू अनि प्रतीक्षालयहरू पनि उहाँले हटाउन अनुरोध गरेकोमा हाल हामी चाहिँ हटाउने कार्य गरिरहेका छौँ। अब 1 महिनासम्म चाहिँ हामीले लगभग सम्म 1 महिना अब बढीमा 2 महिनासम्म चाहिँ हामीले सम्पन्न गर्छौँ। त्यसपछि हामीले अब चिनिया पक्षलाई चाहिँ अनुरोध गर्छौँ साइट क्लियर भएको जानकारी गराउँछौँ। त्यसपछि उहाँले डिजाइनदेखि लिएर हरेक त्यसपछि चरणअनुसार काम हुन्छ। पहिलो खण्ड सकिएको 4 वर्ष बितिसक्दा पनि दोस्रो खण्डको कलङ्कीदेखि महाराजगंजसम्मको सडक विस्तारको काम नहुँदा विस्तार हुने कि नहुने भन्ने अन्योल बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।